रेडी रेडी एकदम रेडी गौतम सरलाई हार्दिक स्वागत छ धन्यवाद दिन्छु नमस्कार आज त मैतिगर मण्डलामा पिठै खायो हैन खुशी भयो खुशी त किन लाग्थ्यो चोट भयो एकदमै पीडा छ अहिले भर्खर आइसकेँ यहाँ तपाईँले यो निलाम्बै दाम देख्नु भएको छ यो अहिले त धन्न बस्यो अहिले यो झन् सुन्निएको थियो थाहा छैन दुई वर्ष अगाडि यो घोडा बाइक एक्सिडेन्टले जखम बनाएको थियो यसको पाट पुर्जा नै हल्लाए जस्तो पेचकिला नै भड्काए जस्तो लागेको छ र यो हेर्नुहोस् यस्तो अरमट्ट परेर सुन्निएको छ यो औँला तपाईँले देख्नु भएको छ यसलाई माझी औँला भन्छ यो सुन्निएको छ यो सायद मर्क्यो या भाँच्यो यो निर्क्यो गर्नु बाँकी छ अब यो भिडियो एक्सरे गरेर आइसिए सेकिरहेको छु पेन किलर खाएको छु दुखाइले अत्यन्तै पीडा दिएको छ र यो उपहार भनेको कोलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर सडकमा आइरहँदाखेरि यो उपहार पाइयो सुरुमै आउँदा आउँदै झडप भयो यस्तो भयो मेरो एउटा टेलिभिजनमा इन्टरभ्यू थियो मेरो अनलाइन टिभी भन्नेमा मेरो मित्र विश्व लिम्बुजीसँग कुराकानी भएर म त्यहाँबाट हानिएर एकदमै फास्ट 110 गतिमा माइतीघर मण्डल आएँ आउनासाथ मलाई त थाहै छैन म त त्यहाँ के छ अब यहाँ औपचारिक प्रोग्राम होला म त वास्तवमा हेर्न गएको के त्यहाँ तपाईँलाई फ्रेङ्कली स्पिकिङ मलाई मेरो साथी एमले बोलाउनु भएको थियो अनि हेर्न मात्रै गएको विचार त फरक छ उहाँ हाम्रो तर पनि हामी दुवै गणतन्त्रमा विश्वास गर्छौँ ए गएको थिएँ झ्याइकुटी पारेर झ्यानकुटी पारेर मलाई त काहीँ नगएको जात्रा हाँडी गाउँमा भने जस्तो झाङ्गल झुङ्गल कठालो समाप्ति घोक्रे मुन्ट्याई गर्ने लछार पछार पानी काम पो गर्छ गाठी अनि मैले सोधेँ के हो यो ह्युमन राइटको ख्याल गर्नु पर्दैन डेमोक्रेसी भनेको यही हो देशभक्त समाजवादी सरकारको अपमान गर्ने तपाईँहरू कहाँ हुनुहुन्छ भनेर मैले प्रतिवाद गरेको भिडियो सायद तपाईँहरू सब होला त्यसपछि ठेल्दै पेल्दै लखड्दै भ्याकुर जस्तो लखड्दै लट्ठीले हान्दै मलाई यता ल्याएर त्यही दरमियानमा फेरि म त्यसको जवाफ माग्न आउँदाखेरि त ताकी ताकी अब धन्न टाउकोमा चाहिँ आएन घुँडा मुनि हान्दाखेरि मेरो यो अवस्था भयो घुँडा फ्र्याक्चर भएको छ अब मलाई चोट लागेको छ मेडिकल जान्छु हस्पिटल जान्छु भन्दो छु झ्याइकुटी पारेर अझ बोकेर अब जग्गेबाट ज्वाइँ बोके जस्तो के बेहुलो बोके जस्तो त्यसै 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 पीडा त्यत्तिकै भएको छ पुलिसले त झ्याइकुटी पारेर लैपुगो अनि त्यसपछि अब हालत यस्तै भयो र त्यहाँ किन प्रशासनले किन यति साह्रो निर्ममतापूर्वक आफ्नो शक्ति दमन गर्यो भन्ने लाग्छ अब यो दुनियाँभरमा वर्दी लगाएका देशभक्तहरू भन्छु म नेपाल प्रहरी सुरक्षाकर्मीलाई कहिलेकाहीँ उहाँहरूलाई के भूत सवार हुन्छ के मनस्थिति आउँछ कुन्नि सिडिओले आफ्नो तुजुक देखाउन खोजेको हो कि देशभक्त समाजवादी सरकारको नम्स एन्ड भ्यालुज बाहिर गएर सरकारलाई नै उ गर्ने यिनीहरूको योजना छ कि के छ त्यस ढङ्गले एक हिसाबले हामीमाथि कुटपिट भयो लछार पछार भयो चोट लाग्यो म त जनयुद्ध कालमा पनि हड्डी पसली भेटेको मान्छे यो चोट त सानै होला त्यसको तुलनामा यहाँ देख्न सक्नुहुन्छ यो जनयुद्ध कालमा मेरो यो औँलो पुरै किचिक्कै भएको छ निधारमा खत छ त्यतिखेर यो निधार फुटेर करेन्ट लगाइएको थियो त्यसको तुलनामा त केही होइन तर पनि दमन भयो खास तपाईँहरू चाहिँ त्यहाँ कुलमान घिसिङको पुनर्बहालीको निम्ति जानुभएको थियो नि कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ चार वर्षको लागि भनेर मैले बारम्बार भनेको थिएँ होइन उहाँ आफै दोहोरिन चाहनुहुन्न भने उहाँलाई त्योभन्दा माथिल्लो अब सचिवलाई गएर ओहो दोहोरिन चाहन्छु म काम गर्न चाहन्छु त भन्नुभएको छ नि उहाँले कतै भन्नुभएको छ तर उहाँले आफ्नो हुनसक्छ 11th आवरमा त्यो सचिवलाई नमस्कार गर्ने पद ओहो सचिवज्यू नमस्कार हजुर आरामै छ भनेर भन्न उहाँलाई इच्छा लागेन होला जम्मा हात जोड्न मन लागेन होला उहाँले एउटा डिग्निफाइड पोजिसन खोजेको हुनसक्छ तरक्की गर्न चाहनुहुन्छ होला महत्त्वकाङ्क्षा होला त्यस कारणले गर्दाखेरि म आज पनि भन्न चाहन्छु कुलमान घिसिङज्यूको सुयोग्य प्रशासकको छविलाई हामीले सदुपयोग गर्दै सकेसम्म फर्स्ट अफ अल उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा दोहोऱ्याउनु पर्यो त्यतिले उहाँ त्यसमा सहमति भएन अथवा उहाँ दोहोरी चाहनु भएन भने के उहाँ सांसद बन्न चाहनुहुन्छ सांसद मार्फत मन्त्री बन्न चाहनुहुन्छ भने पनि नेपाली जनता त्यसको लागि आतुर छन् किनभने सरकारले यति राम्रो काम गर्ने मान्छे यति राम्रो व्यक्ति जनताले पनि राम्रो मानेका होइन यति राम्रो देशको निम्ति काम गर्ने मान्छेलाई किन हटायो निष्कर्ष निकाल्नु नहतारिनुहोस् अझै पनि
पानी झिमिलिएको छैन, फसिको भुत्वा भुत्लाउने सम्भावना म देखिरहेको छु। भनाइको मतलब के भने, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा परिपक्व ढङ्गले कागज पत्र मिलाएर उहाँलाई पुननियुक्ति गर्ने ठाउँ छँदैछ। यसमा पनि इन्कार गर्न सकिँदैन, सम्भावनाको क्षतिज निहाल्नको निम्ति हामीले छोड्नु हुँदैन। अर्को कुरा के छ भने, तपाईँले ख्याल गर्नुपर्छ, अब अहिले केही जाली दासहरू सडकमा देखिएका छन्। गुलमान घिसिङज्यूलाई रुख चढाएर आफू फेर ढाल्ने जाली दासहरू, म तिनीहरूलाई किन जाली दास भन्छु भने, नक्कली किताबहरू छप्पाएर किताब कारखाना खोलेर किताब कारखानाका कामदारलाई मेरो सेना हुन्, मेरा कार्यकर्ता भनेर धन्दा सेठ भनेर फेरि करोडौँ कमाउन चाहने, देशमा हतियारको द्वन्द्वको फ्याक्ट्री चलाउन चाहने र युद्धको निम्ति हतियारको कारोबारीहरूको लागि स्वर्णकाल साबित गर्न चाहने, कमिसन असुल्न चाहने केही धन्दा सेठहरू अहिले मालामाल हुन खोजिरहेको अवस्था मैले देखेको छु। त्यसकारण यु हेभ टु बी भेरी केयरफुल। इज उहिलेका कालिदास आफै रोख चढ्थे, फेद ढाल्थे, खुत्रुके हुन्थे, अहिलेका जालिदासहरू आएछ नि, यस्तो कुरा आएछ नि, उहाँलाई पुनर्बहाली गर्नको निम्ति ऊर्जा मन्त्रालयले त प्रस्ताव त प्रधानमन्त्री कार्यालयमा लगिसक्नु भएको छ, तर प्रधानमन्त्रीले रोकिदिनुभयो भन्ने आशा र रवैयाहरू हेर्दाखेरि उहाँलाई पुनर्बहाली गर्ने सम्भावना त हामी न्यून देख्छौँ। होइन, त्यो कुरो रे रे हो रे हो क्या रे भन्छन्, यो देशभक्त समाजवादी सरकार सम्बन्धी प्रधानमन्त्रीज्यू, हाम्रा वरिष्ठ नेताहरू, हाम्रा 101 सुनाम भन्ने नेताहरू, यो तपाईँलाई एउटा कुरा थाहा छ, अहिले धमिलो पानीमा माछा मार्नको निम्ति, गणतन्त्र विरोधी माहौलमा खेलो फड्को गर्न च्याखे दाउ थाप्नको निम्ति पनि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडा जस्ता मानिसहरूले समाचार यस्तो यस्तो हो नि। त म भन्दैछु, पहिलो कुरो परिपक्व ढङ्गले नियुक्ति गर्न खोजेको हुनसक्छ, कुनै छोल्या हुल्या गरेर सर्वोच्चमा गएर कागज पत्र मिलेन भनेर उजुरबाजुर गर्ला भनेर पनि एकदम सुरक्षित बाटोबाट उहाँलाई पुनर्नियुक्ति गर्न खोजिएको हुनसक्छ, नम्बर एक। नम्बर दुई, उहाँ स्वयंको इच्छा र सम्मान्य प्रधानमन्त्रीज्यूले सरप्राइज गिफ्ट दिनको लागि नेकपाका नेताहरूले उहाँलाई त्योभन्दा माथिल्लो कार्यकारी भूमिका हुनसक्छ, महामहिम राजदूत बनाउन सक्छन्, सांसद बनाउन सक्छन्, मन्त्री बनाउन सक्छन्। युवराज खतिवडाजीको पनि त चाहना पहिला सांसद, मामुली सांसद बन्ने थियो, अझ अर्थमन्त्रीको सल्लाहकार बन्ने थियो, उहाँ त अन्तिममा राज्यमन्त्री मात्रै होइन मन्त्री नै बन्नुभयो नि त अर्थमन्त्री। त्यस कारणले गर्दाखेरि तपाईँले थान माग्दा गज प्राप्त हुने अवस्था पनि आउँछ। धरेता गर्नुहोस्, होइन यो राजदूत भन्दा पनि उहाँको क्षमता हेर्दाखेरि त अब कृषि प्रधान देशमा उहाँलाई त कृषि मन्त्रालयतिर लगेर काम गराउन सकिन्छ नि, कृषिमा आमूल परिवर्तन ल्याइदिनुहुन्छ कि जसरी विद्युतमा ल्याइदिनु भयो। रोहितजीको यो इन्टरभ्यू सम्मान्य प्रधानमन्त्रीले सुनेर यो कुरालाई मनन गरिदिएदेखि म पनि धन्य हुने थिएँ। र अर्को कुरा के भने, बाल्लाटार वा सिंहदरबारमा तार जोडिएका खबरीलालहरूले हामीलाई दिएको परिपक्व सूचना अनुसार कुलमानजी सुयोग्य एउटा प्रशासक हुनुहुन्छ, तपाईँलाई थाहा छ, 18 घन्टा लोड सेडिङको समुद्रमा डुबेको देशलाई उहाँले उद्धार गर्नुभयो। हिजो न्युज बन्थ्यो कस्तो, लाइन आयो भन्ने कुरा न्युज बन्थ्यो, आज लाइन गयो लोड सेडिङ भयो भन्ने कुरा न्युज बन्छ, देश झिलिमिली भयो, लोड सेडिङ मुक्त भयो। अब नेपालको लागि भारतीय राजदूत हो कि भारतको लागि नेपाली राजदूत छुट्याउन नसकिने दीप कुमार उपाध्यायले भारतको कारण नेपाल लोड सेडिङ मुक्त भयो भन्नुभएको छ, यो सतीले सरापेको देश जस्तो लाग्छ, म आध्यात्मिक मान्छे होइन। कोलमानजीले इन्डिया सह सेटिङ गरेर करोडौँ रुपियाँ जाम पार्नुभयो, अरबौँको खेल खेल्नुभयो, डेडिकेटेड फिडरवाला केसमा पनि उहाँले धेरै पैसा कुम्लाउनु भयो भनेर वायात किसिमले स्याल भुइँया मचाउने सांसदहरू, मिनेन्द्र रिजालहरू, नेपाली काङ्ग्रेसका सांसद तपाईँले देखिरहनु भएको छ। यो देशभक्त समाजवादी सरकारले तपाईँ कुलमानजी अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पीडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ति हजार हात्ती लम्के बजारको शैलीमा अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ। फेरि राजनीतिक भनेको यस्तो अनगिन्ती सम्भावनाको खेल भएको ठाउँ हो। एउटा तपाईँलाई सम्झना गराउन चाहन्छु, सन् 1985 जब वर्ल्ड कप विश्वकप फुटबलको ट्रफी म्याराडोनाले चुमेका थिए, त्यतिखेर तात्तातो उनले के प्रतिक्रिया दिएका थिए भने, खेल मैदानमा फुटबल खेल जत्तिको अप्रत्याशित सरप्राइजिङ गेम कुनै पनि हुँदैन, 10 सेकेन्डले त्यो खेलको नक्सा चेन्ज गर्न सक्छ, त्योभन्दा पनि एकदमै अविश्वसनीय खेल चाहिँ राजनीतिमा हुन्छ भनेर भन्नुभएको थियो। अनगिन्ती सम्भावनाको खेल हो राजनीति। उहाँको पिता पुर्खा भनेको फेरि संयुक्त जनमोर्चा, तत्कालीन नेकपा एकता केन्द्र अथवा चौथो महाधिवेशनको स्कुलिङको हो। र मलाई त अहिले एउटा गीतमा सम्झना गर्न मन लाग्यो, अज्ञात रूपमा मैले उहिले भेटिसकेको रहेछु, मेरो एकजना आफन्त सांसद हुनुहुन्थ्यो, 49 सालमा म कलिलै उमेरमा थिएँ, एसएलसीको तयारी गर्दै थिएँ, त्यतिखेर उहाँको डेरामा पुग्दाखेरि कुलमानजी र उहाँको परम पूज्य पिताजीलाई त्यहाँ भेटेको रहेछु। त्यसमा म गीतमा यसरी सम्झिन चाहन्छु, बोरा च्यातिए जस्तो आवाज छ,
चिनारी हाम्रो धेरै पुरानो तपाईँले भन्दैमा गीत गाएर गीताङ्गे बन्ने मान्छे त होइन नि, तै पनि मैले एउटा नेपालमा हामीले विगत पनि देखेका छौँ होइन, राम्रै राम्रा खालका मान्छेहरू जो राम्रा काम गर्नुहुन्छ होइन उहाँहरू टिक्नुहुन्न नि। कुलमानजीलाई पनि त्यसरी नै अब ओझेलमा पार्दै हटाउँदै साइड लगाएको भन्ने खालको चाहिँ जनताले बुझेका छन्। अतिवादी उग्रवादी निष्कर्ष निकाल्नु नहतारिनुहोस्, त्यो स्थिति हिजो थियो होला, अब त्यो विडम्बनाको अन्त्य गर्नुपर्छ भनेर हामीले कठोर प्रयत्न गरेका छौँ। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, मुकेश काफ्रेजी तपाईँलाई म व्यक्तिगत रूपमा कुबलो चिताउँदिनँ, तपाईँको भलो होस् राम्रो होस् म यो चाहन्छु, तर एउटा ख्याल गर्नुहोला तपाईँले कि धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात छोरी फेरि उखर महुगो गर्दो रहेछ, र तपाईँ हेर्दा यस्तो लाग्छ छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ, गडगडाएर आउनुहुन्छ तपाईँ। यता कुलमानजीलाई हेर्दा कुनै बुढा कवि दारीवाल कवि शिरोमणि लेखनाथ पौडेलजीको अर्को नीति श्लोक याद गर्न मन लाग्छ, तपाईँलाई थाहा छ उपकारी गुणी व्यक्ति निउरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। र एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, म तथ्य र तथ्याङ्क सहित क्रिस्टल क्लियर पिक्चर राख्न चाहन्छु, यसो त त्यसो त हाम्रो कर्मचारी प्रशासन घोषे छ, अकर्मण्य छ, घोषे छ, कामचोर छ। कुलमानजी जस्ता दिग्गज प्रशासकहरू हिजो सरदार हेदुनाथ खडाल हुनुहुन्थ्यो, त्यो जमानामा हेनरी किसिन्जर अन चाइना वर्ल्ड अर्डर जस्तो विश्व प्रसिद्ध किताब लेख्ने हेनरी किसिन्जरलाई पनि आफ्नो क्षमताले चमत्कृत पार्न सक्ने पिङ पङ डिप्लोमेसीका प्रवर्तक रिचर्ड निक्सन भन्दा पनि शक्तिशाली अमेरिकी त्यहाँको इस्टाब्लिसमेन्टको व्यक्तित्व अहिले पनि 94 इयर्स ओल्ड रनिङ गरिरहनु भएको छ, उहाँलाई पनि मन्त्रमुग्ध पार्ने सरदार हेदुनाथ खनाल पनि कुनै समय नेपालको प्रशासन यन्त्रमा हुनुहुन्थ्यो भन्दा हामीलाई गर्व लाग्छ। सरदार भीमबहादुर पाण्डे जसले भारतीय प्रशासकसँग आई टु आई कन्ट्याक्ट गरेर डिबेट गर्दाखेरि उनीहरूको आँखा लत्रिन्थ्यो अरे, हो यस्तै अहिले कुलमानजीले पनि म्यानेजरियल क्यापासिटी उत्कृष्ट देखाउनु हो, लिक्वानीले गरेको के हो यसै गरी। अर्को कुरा म तपाईँलाई पक्रु छ, छैन नि तपाईँले भन्नुभएको कुरा जनतालाई विश्वास छैन अहिले, किनभने आन्दोलनमा आइसक्नु भयो जनता, आन्दोलन भन्दा पनि अभियान अब हटायो भन्ने जनतामा परिसक्यो, फेरि पुनर्वाली गर्दैनन् भन्ने भयो, अर्को एमसिसी यिनीहरूले पारित गर्दैछन्, त्यो नेपालको राष्ट्रकै निम्ति विरुद्ध के अरे एकदमै अपराधिक छ होइन, सही छैन भन्ने कुरा छ। तपाईँलाई एउटा विश्वास दिउँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसीका घातक बुदाहरू नहटाइकन अथवा दारा नङ्ग्रा झिकेको सर्कसको बाघ नबनाइकन देशभक्त समाजवादी नेकपाले एमसिसी टेबल गर्दैन तपाईँ ढुक्काउनुहोस्, नम्बर एक त्यसको सङ्केत पनि दिइसकेको छ। नम्बर दुई यहाँ हेर्नुहोस्, अर्को कुरा के छ भने एमसिसीको विषयमा डिटेल्स कुरा पछि गरौँला, कुलमान घिसिङज्यूले 1500 मेगावाट कुल विद्युत दोहन गरेर खोलाहरू झोलामा हाल्ने विद्युत माफियालाई कर्याप च्याप बनाउनु भएको थियो, र यसमा पनि ख्याल गर्नुहोला तपाईँले कि कुलमान घिसिङज्यूको पालामा नेपाल विद्युत प्राधिकरणमा 1500 मेगावाट बिजुली नेसनल ग्रिड केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। त्यसै गरी अर्को कुरा पनि म तपाईँलाई निवेदन गर्न चाहन्छु कि कुलमान मुकेश काफ्रेको पालामा जम्मा 800 मेगावाट बिजुली दोहन गरिएको रहेछ। अर्को पनि तथ्याङ्क म तपाईँलाई दिन चाहन्छु, 9 अर्ब नेपाल विद्युत प्राधिकरण घाटामा थियो त्यतिखेर, त्यो घाटा पुर्ताल गरेर क्षतिपूर्ति गरेर कुलमानजीको पालामा 11 अर्ब नेपाल विद्युत प्राधिकरण नाफामा गएको छ, उहाँको पालामा 11 अर्बको नाफा गरेको छ, यो हिसाब किताब हामीलाई थाहा छ, 3 अर्ब बोनस बाँडिन्थ्यो, त्यो बोनस बाँड्ने प्रक्रिया उहाँले अन्त्य गरिदिनुभयो, कर्मचारी मोटाउने जनता दुब्लाउने यो हुनै सक्दैन भन्ने उहाँले अभियान सुरु गर्नुभयो। त्यसै गरी 7 अर्ब रुपियाँ त्यतिखेर नेपाल विद्युत प्राधिकरणमा चुहावट थियो, चुहावट ठप्पै पारिदिनुभयो कुलमानजीले, अनि मैले रमाइलो भाषामा तपाईँलाई भन्दैछु, त्यतिखेर जतिखेर चोरहरू आए भने चुक घोप्टाएको औँसीको कालो रात जस्तो निसाचर रातमा यदि कुनै घर घेरा गरे भने मुकेश काफ्रेजी वा उहाँभन्दा पूर्ववर्तीको पालामा एक ट्रक पुलिस जाँदा पनि लटीपट्टी पारेर ढोटोपिटो पारेर त्यो चोरले कुम्लो कुटुरो कसेर हिँड्यो भने कालो वर्णको चोर भयो भने पुलिसले देख्दै देख्दैनथ्यो, औँसीको रात छ खिस्सा हाँस्यो भने दाँतको आधारमा पक्रिन सकिन्थ्यो। अहिले लोड सेडिङ छैन जताततै, अहिले मिडिया पनि फर्स्ट आएको छ, सिसिटिभी सबै छ, त्यस कारण छैन छैन त्यो वाइयात कुरा गर्नु, लोड सेडिङ माथि सरस्वती खेलतिर त्यो संयोग हो, त्यसलाई लोड सेडिङ भन्नु हुँदैन, खबरदार त्यस्तो मिसइन्टरप्रिटेसन गर्न पाइँदैन, अब कसैले पनि नेपालमा लोड सेडिङ गर्न पाउँदैन, यो कुरा तपाईँ ढुक्काउनुहोस्,
र जनतालाई भइहाल्यो भने को हो कार्यकारी निर्देशक त्यसको कठालो समाइन्छ कुलमान्जी नै हुनुहुन्छ भन्ने अहिलेसम्म हाम्रो विश्वास हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हुन त अब कुलमान्जी चाहिन्छ भनेर विद्युत प्राधिकरणका चलाख कर्मचारीले त्यो माहौल सृजनाको लागि नक्कली लोड सेडिङ गराएका हुन् भने त्यसमा मेरो भन्नु केही छैन, किनभने कुलमान बिना त लोड सेडिङ हुन्छ नि भन्ने आवाज दिन हिजो उहाँको भावपूर्ण विदाई पनि भएको छ नेपाल विद्युत प्राधिकरणबाट। उहाँ अष्ट चिरञ्जीवी होइन, नौं चिरञ्जीवी भएर जन्मिएको पनि होइन, उहाँले निश्चित समय योगदान गर्ने हो। र म भन्न चाहन्छु उहाँले जसरी काम गर्नुभएको छ, अब तपाईँलाई अहिले थाहा छ नि चोरी चकारी कम भएको छ, हिंसा हत्याको घटनाहरू यो लाइटको कारण अलिक कम भएको छ, अनि यो प्रजनन दर पनि घटेको छ। अँध्यारो लोड सेडिङ बेला नेपालमा प्रजनन दर वात्तै बढ्यो भन्ने तथ्य नयाँ खुलासा गर्नुभयो। यो चाहिँ होइन, स्वास्थ्य मन्त्रालयले यो चाहिँ होइन, अहिले प्रजनन दर बढिसक्यो, बच्चाहरू कति धेरै बढे बढे, दुई सन्तान ईश्वरको वरदान भन्ने यो खालको अहिलेको कहावतलाई अहिलेको जुन मान्यतालाई खण्डित गरेर सन्तानले डाँडा काँडा ढाकुन भन्ने स्थिति आइसकेको थियो त्यतिखेर। हस् पुण्यजी, तपाईँले एकदमै महत्वपूर्ण टाइम दिनुभयो, तपाईँले भने जस्तै जनताले चाहेको उज्यालो नेपालको हिरो कुलमानजी फेरि पुनर्वाली हुनुहोला होइन, हामी त्यही विश्वास गरौँ। टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। हस् धेरै धेरै धन्यवाद, तपाईँहरूको मिडियाको पनि सफलताको कामना गर्न चाहन्छु। पुण्य सर, अहिले चाहिँ यो अहिले इन्भर्टरहरूले चाहिँ के गरेछ, इन्भर्टरको प्राइस अहिले सोसियल मिडियामा आइसकेको छ, यो कुरा चाहिँ के हो? सोसियल मिडिया मार्फत बेच्न चाहनेहरूले प्राइस लिस्ट ल्यायो, यो यसको यो संकेत के हो? अब के अरे लोड सेडिङ हुने संकेत हो? संकेत केही होइन, इन्भर्टर बेच्न चाहनेको सपना हुरी उडाउँछ।